मर्निङ एभ्रिवान। तपाईलाई म आजको यस ओरिएन्टेसन प्रोग्राममा स्वागत गर्न चाहन्छु। आज हामी आइएसए प्रोजेक्ट नम्बर 2 डोमेस्टिक भाइलेन्स सम्बन्धी हाम्रो यो प्रोजेक्टमा हामीले के एक्टिभिटीहरू गर्छौं र यो एक्टिभिटीलाई हामी चाहिँ कसरी गर्छौं भन्ने कुरा चाहिँ हामी यहाँ प्रस्तुत गर्न गइरहेका छौं। त्यसका लागि सबैभन्दा पहिले हामी डोमेस्टिक भाइलेन्स भने के हो त्यसको बारेमा अलि डिस्कस गर्न गइरहेका छौं। सबभन्दा पहिले आज हामी चाहिँ डोमेस्टिक भाइलेन्स सम्बन्धी चाहिँ ओरिएन्टेसन गर्न गइरहेका छौं। हाम्रो नवज्योति स्कुलले अर्गनाइज गरेको हो। हामी चाहिँ आइएसए प्रोजेक्टमा इन्भल्भ भइसकेपछि हाम्रो एक्टिभिटीलाई कसरी गराउने भन्ने कुराको बारेमा तपाईलाई म इन्स्ट्रक्सन दिन चाहन्छु। यसको बारेमा जानकारी लिन्छौँ हामी सबैजनाले। डोमेस्टिक भाइलेन्स इज एनी threatening behavior that is the violent or abusive. It can be psychological, physical, sexual, financial or emotional between adult or family members who have been an intimate relationship regardless of the gender of sex भनेको छ। यसले भन्नु खोजेको कुरा के हो भने फ्यामिली मेम्बर्सहरु विभिन्न कारणले गर्दा हैन साइकोलोजिकल रूपमा हुन सक्छ, भौतिक रूपमा, सेक्सुअल रूपमा, फाइनान्शियल रूपमा एक अर्काले एक एब्युसिभ एक प्रकारको एब्युज हुन्छ नि, एक प्रकार एकले अर्कालाई गर्ने एब्युज गर्ने र त्यो उसको फ्यामिली भित्रको रिलेसन का व्यक्तिहरुबाट एक अर्कामा हुने एब्युज हो। अनि त्यसपछि अब त्यो एब्युज चाहिँ जेन्डर वाइज पनि हुन सक्छ अथवा पुरुषले पुरुषलाई गरेको पनि हुन सक्छ, महिलाले महिलालाई गरेको पनि हुन सक्छ हैन। त्यस्तो खालको एकले फ्यामिली मेम्बर्सहरुमा एकले अर्कामा हुने एक प्रकारको एब्युज चाहिँ डोमेस्टिक भाइलेन्स हो भनेछ है। अब यसपछि यो डोमेस्टिक भाइलेन्सको चाहिँ टाइप्सहरु छ हैन। सुरुमा चाहिँ फिजिकल एब्युज भनेको छ, एक प्रकारको यो भौतिक रूपमा एकले अर्कालाई चाहिँ गर्ने एब्युजहरु हो। जस्तै यसमा चाहिँ के पनि पर्छ भने चाहिँ यसमा चाहिँ पुशिङ गर्ने, कसैलाई धकेल्ने हैन, पिट्ने, स्ल्यापिङ गर्ने, हिर्काउने, अनि गालामा चटकन लगाउने, किकिङ गर्ने, बिटिङ गर्ने, यस्तो खालको चाहिँ कुराहरु चाहिँ यो फिजिकल भाइलेन्समा पर्छन्। प्रिभेन्टिङ द भिक्टिम फ्रम द लिभिङ अफ द रुम बाइ लकिङ, हेर्नुस् त कुनै व्यक्तिलाई अनि कोठाभित्र थुनेर राख्ने काम पनि एक प्रकारको चाहिँ डोमेस्टिक भाइलेन्स नै हो। यसको अलावा अरु पनि कुराहरु छ यहाँ। थ्रोइङ द अब्जेक्ट एट द भिक्टिम, भिक्टिमलाई कुनै अब्जेक्टले चाहिँ हिर्काउने अथवा थ्रो गर्ने हैन। रिफ्युजिङ द मेडिकल हेल्प फर द भिक्टिम, उसको चाहिँ उले उपचार गर्दाखेरि गर्न पनि नपाउने हैन। त्यसको बारेमा तपाईको मेडिकल भनेको चाहिँ स्वास्थ्य सम्बन्धीको उले सुविधा पनि उलाई नदिने, सहयोग नगर्ने, बिरामी भएकोलाई उपचार नगर्ने पनि हुन सक्छ हैन। अर्को भनेको डेनिङ बेसिक निड अफ सच इटिङ एन्ड स्लिपिङ, भनेको राम्रोसँग उले चाहिँ सुत्न पनि नपाउने, खान पनि नपाउने, यस्तो खालको चाहिँ हुन सक्छ। यहाँ धेरै कुराहरु छन्। यहाँ अरु बाँकी कुराहरु पनि हामी स्टडी गर्नेछौं। अब यसपछि अर्कोमा छ हाम्रो चाहिँ फाइनान्शियल एब्युज भनेको छ। फाइनान्शियल एब्युजमा अब उले फाइनान्शियल एब्युजमा चाहिँ के भनेको छ भने एब्युज इज द युज अफ द मिसयुज अफ द पावर अफ द कन्ट्रोल ओभर द फाइनान्स, भनेको आर्थिक रूपमा चाहिँ एकले अर्को आफ्नो पार्टनरलाई चाहिँ मैले कमाएको हैन, मैले धेरै, मेरो स्यालेरी धेरै हुन्छ, यस्तो खालको तरिकाले चाहिँ एकले अर्कामा चाहिँ पार्टनरहरुमा गर्ने एउटा एब्युज हो। त्यहाँ त्यसको क्रममा के लिन सकिन्छ भने हेर्नुस् त फोरबिडिङ द भिक्टिम अफ द वर्क, अनि डिमान्डिङ द भिक्टिम टु गिभ द अकाउन्ट अफ मनी स्पेन्ड, and forcing the victim to pay for all expense, अनि controlling the bank account and common property, forging signatures, हेर्नुस् त अरूको सिग्नेचर फर्जी गर्ने चाहिँ of the victims on the financial document, भने यस्ता विविध खालका कुराहरु चाहिँ यस्ता पर्छन्। कसैले चाहिँ अब आफू बैंकको अकाउन्ट चाहिँ अर्कोको छ तर आफू अर्कोले चाहिँ कन्ट्रोल गर्ने खालको के त्यस्तो खालको अवस्था हुन सक्छ हैन। अनि डिमान्ड गर्ने, पैसाको लागि खर्च भएको सबै तपाईले कमाएर तिर्नुपर्छ भन्ने खालको चाहिँ एकले अर्कोलाई चाहिँ कुरा राख्ने खालको चाहिँ त्यसरी पनि यो फाइनान्शियल एब्युज हुने गरेको छ भन्ने कुरा छ। अब यसपछि सेक्सुअल एब्युज छ हैन। व्हेन द भिक्टिम इज फोर्स टु हैव द सेक्सुअल
intercourse with the abuser to take part in unwanted sexual activity. होइन, a common example of the sexual abuse include the forcing the sex on the partners, forcing the partner have the sex with the others. होइन, त्यो हो। यस्तो कुरामा के छ भने खास गरी चाहिँ हामीले चाहिँ यो के बुझ्नुपर्छ भने चाहिँ यो सेक्सुअल एब्युज हुनको लागि चाहिँ खास गरी पार्टनरहरूसँगै नै को कुरा हो भन्ने कुरा हो के। जस्तै अब एकले अर्कोलाई पार्टनर, इट मिन्स हस्बेन्ड र वाइफ भित्रको कुरामा चाहिँ उनीहरूको इन्ट्रेस्टभन्दा बाहिर रहेर चाहिँ यस्तो काम गर्नेलाई चाहिँ सेक्सुअल एब्युज भनेको हो। र अब कुनै एउटा व्यक्तिले अर्कोलाई चाहिँ ऱ्याप गर्छ, त्यसलाई चाहिँ सेक्सुअल एब्युजमा हामी लिन सक्दैनौँ। त्यो भनेको ऱ्याप केसहरू भयो, त्यो डिफ्रेन्ट खालको केस हो। त्यो वाइफ एन्ड हस्बेन्डमा उसको इन्ट्रेस्ट विथआउट इन्ट्रेस्टमा चाहिँ यो एक्टिभिटी हुने कुरालाई चाहिँ हामी सेक्सुअल एब्युज भन्न सकिन्छ। र यसपछि अब अर्को कुरामा अब के छ भने जस्तै डोमेस्टिक भाइलेन्सको चाहिँ डेटाहरू चाहिँ यहाँ तपाईँहरूलाई म यहाँ प्रस्तुत गर्न चाहन्छु। यो खास गरी यो प्रोभिन्स वाइज पनि छ, यहाँ कुन प्रोभिन्समा चाहिँ कस्तो खालको चाहिँ स्टाटस छ भन्ने कुरा चाहिँ हेर्नुहोस् त। यो स्पोजुअल भाइलेन्स बाई द प्रोभिन्स भनेको प्रत्येक प्रोभिन्समा चाहिँ होइन भनेको आफ्नो चाहिँ नाता पर्नेहरूबाट भएको चाहिँ एक प्रकारको चाहिँ कस्तो कति खालको चाहिँ डेटाहरू छ भन्ने खालको कुरा छ। त यहाँनिर चाहिँ माथिबाट जाउँ हामी सबभन्दा पहिले चाहिँ यो 22% भनेर चाहिँ हेर्नुहोस् है। यो जस्तै यो अफ 22% अफ वुमेन इन नेपाल एज अफ 15 to 49 have the experienced physical violence since एज अफ 15 भनेको यो 15 वर्षदेखि नै 22% वुमेनहरूले चाहिँ फिजिकल भाइलेन्समा चाहिँ म्याक्सिमम 15 देखि 49 इयर्सको चाहिँ परिरहेको चाहिँ यसले चाहिँ 80% यहाँ मेन्सन गरेको छ है। अर्को 26% अफ द इभर म्यारिड वुमेन हेभ द एक्सपिरियन्स द स्पोसियल भाइलेन्स भनेको बिहे पश्चात पनि उसले चाहिँ आफ्नो चाहिँ श्रीमानबाट अथवा श्रीमतीबाट चाहिँ अब यो वुमेन भनेको नि अब श्रीमानबाट नै भयो होइन। 26% देखाइरहेको छ हेर्नुहोस् त। टाइप अफ द स्पोसियल भाइलेन्स भनेको चाहिँ भन्नु खोजेको कुरा चाहिँ श्रीमान श्रीमतीमा पनि यस्तो खालको चाहिँ भाइलेन्स बढी हुन गइरहेको छ क्या अहिले चाहिँ। अब यहाँ जस्तै एउटा फिजिकल भाइलेन्स भनेको चाहिँ 23% देखाएको छ, यहाँ चाहिँ इमोसनल भाइलेन्स 12% छ र 0.07% भनेको चाहिँ स्पेसियल सेक्सुअल भाइलेन्स छ यसमा चाहिँ। अब यो यहाँनिर चाहिँ स्पोजियल भाइलेन्स बाई प्रोभिन्सवालाको डाटा हेर्नुहोस् त। प्रोभिन्स नम्बर 7 मा चाहिँ 22% छ श्रीमान श्रीमती बिच हुने एक प्रकारको यो भाइलेन्स चाहिँ। अनि प्रोभिन्स नम्बरमा 6 मा चाहिँ 19, अनि अर्को प्रोभिन्स नम्बर 5 मा 29, प्रोभिन्स नम्बर 4 मा 16% छ, प्रोभिन्स नम्बर 3 मा 26%, प्रोभिन्स नम्बर 2 मा चाहिँ अलिकति बढी छ। यो भनेको तराई मधेसको एरियातिर चाहिँ अलिकति यो अझै बढी देखिरहेछ। प्रोभिन्स नम्बर 1 मा चाहिँ 22% देखाइरहेछ होइन। यसै गरेर चाहिँ यहाँ स्पोजियल भाइलेन्स हैज declined from the 32% in the 2011 NDS to the 26% in the 2016। यो पिरियडमा चाहिँ 32 देखि चाहिँ 26% सम्म चाहिँ अलिकति कम हुँदै गइरहेछ भन्ने कुरा छ। पछिल्लो अवस्थामा चाहिँ अलिकति यो रिड्युस हुँदै गइरहेछ है। अब किनभने यो एजुकेसनको कुरा पनि अलिक बढ्दै गइरहेको, त्यस कारणले गर्दा पनि यसको चाहिँ अलिकति भनेको यो डिक्रिज हुँदै गइरहेको छ। यस्तो डाटाहरू अरू धेरै कुरा छ हेर्नुहोस् त। 34% पनि वुमेन हु हेभ द एक्सपिरियन्स स्पोजल भाइलेन्स हेभ द सस्टेन इन्जरिज भनेको छ। अनि 66% चाहिँ वुमेन हु हेभ द एक्सपिरियन्स इन एनी टाइप अफ द भाइलेन्स हेभ द नट सोज एनी हेल्प। हेर्नुहोस् त, नेपालको कन्टेक्स्टमा 66%ले चाहिँ तपाईँको एकले अर्कालाई त सेयरै नगर्ने खालको पनि अवस्था छ के। अब धेरै कुराहरू आफ्नो फ्यामिलीमा पछि गएर डिस्कसन होला, के होला, डिभोर्स हुन्छ, यस्तो केस हुने भएकोले चाहिँ धेरै कुराहरू चाहिँ यस्तो मनभित्र राख्ने गरेको छन् भन्ने कुरा चाहिँ बाहिर नदेखाउने भन्ने कुरा गरेको छ। यति कुरा मैले यहाँ राखेँ। अब हामी यसपछि चाहिँ हाम्रो एक्टिभिटीहरूमा चाहिँ अब हामीले चाहिँ त्यो डोमेस्टिक भाइलेन्सको एक्टिभिटीलाई चाहिँ हामी कसरी अगाडि बढाउने भन्ने कुरामा चाहिँ हामी अब फोकस गर्नेछौँ।
यहाँ चाहिँ अब एक्टिभिटिजहरू छ। यहाँ हामी अब केही एक्टिभिटिजहरूलाई म यहाँ प्रस्तुत गर्न चाहन्छु। यो एक्टिभिटीमा हेर्नुहोस् त, सबभन्दा पहिले हामी चाहिँ अब यो एउटा एक्टिभिटीमा चाहिँ गेस्ट स्पिकर भनेको छ। हामीले यो डोमेस्टिक भाइलेन्स सम्बन्धी यसमा चाहिँ काम गरिरहेको एउटा चाहिँ स्पिकर अथवा चाहिँ गेस्टलाई ल्याएर चाहिँ उहाँले चाहिँ यसको बारेमा एक्सप्लेन गर्नुहुनेछ। एउटा यो काम गर्नेछौँ हामीले। अनि त्यसपछि अब यो अर्को चाहिँ हाम्रो के छ भने कम्युनिटी भिजिट गर्नेछौँ हामीले। जस्तै अब हामीले कम्युनिटी भिजिट गरेर हुन्छ, कसरी भिजिट गर्न सक्छौँ? त्यहाँ कम्युनिटीमा भिजिट गरेका चाहिँ भिक्टिम्सहरूलाई चाहिँ हामीले कुनै ठाउँमा ग्यादर गरेर गर्न सकिन्छ भने त्यो पनि गर्न सक्नेछौँ हामीले। भिक्टिम्सहरूलाई हामी भिजिट गर्नेछौँ। उहाँले केही क्वेसनरहरू हामी यहाँ राख्नेछौँ होइन। कहिलेदेखि उहाँ चाहिँ भिक्टिममा पर्नु भएको, के काउजेसहरू छ, उहाँले के सजेस्ट गर्न चाहनुहुन्छ भन्ने कुरा हामी चाहिँ उहाँलाई चाहिँ हामी सोध्नेछौँ। अथवा इन्डिभिजुअल हुनसक्छ, ग्रुपमा हुनसक्छ, यो कुरा चाहिँ उहाँलाई सोध्नेछौँ। अब यसपछि अब हामीले चाहिँ अरू काम के गर्दैछौँ भने जस्तै लोकल एनजिओलाई भिजिट गर्दैछौँ हामीले। भन्नु खोजेको कुरा के भने लोकल एनजिओहरूमा चाहिँ के छ त अहिले भिक्टिम्सहरू डोमेस्टिक भाइलेन्समा कतिजना चाहिँ प्रभावित हुनुभएको छ, उहाँहरूको त्यो भिक्टिम्स हुनुको रिजनहरू के हो, के छ उहाँको, अहिले कतिजनाले चाहिँ हाम्रो चाहिँ त्यसबाट जस्टिस पाइरहेको छ, उनी कतिजनाले हेल्प मागिरहेको छ, के छ स्ट्याटस भनेर चाहिँ हामी एउटा हामी यो नवज्योति सेन्टरको सेन्टरमा यसले काम गरिरहेको छ, यो प्रोजेक्टले, यसमा सोध्ने काम जानेछौँ हामी। सेकेन्डमा चाहिँ आवाज संस्था भन्ने छ, यो आवाज संस्था चाहिँ यसमा जानेछौँ हामी। यहाँबाट केही इन्फर्मेसनहरू पनि हामी प्राप्त गर्नेछौँ। अब यसपछि अर्को कुरामा अब के छ भने अर्को हामी एक्टिभिटीतिर जाँदैछौँ हामी। अब जस्तै यहाँ यो एक्टिभिटीमा चाहिँ हामी चाहिँ भर्चुअल मिट गर्नेछौँ हाम्रो इन्टरनेसनल पार्टनर स्कुलकोसँग चाहिँ। उहाँको कन्ट्रीमा उहाँले चाहिँ के स्टडी गर्नुभएको छ, डोमेस्टिक भाइलेन्स सम्बन्धीको उहाँको के छ लिगल प्रोसेसहरू, हामी यति कुरा चाहिँ उहाँसँग चाहिँ इन्ट्रेक्सन गर्नेछौँ हामीले। त्यसपछि यो काम गरिसकेपछि हामीले अब तपाईँहरू बिचमा चाहिँ हामीले चाहिँ स्पिच कम्पिटिसन गराउनेछौँ। यो स्पिच कम्पिटिसनमा चाहिँ तपाईँहरूले राम्रोसँग तयारी गर्नुपर्ने छ। तयारी गरिसकेपछि कुनै एक दिनमा चाहिँ हामीले स्पिच कम्पिटिसन राखेर चाहिँ हाम्रो यो डोमेस्टिक भाइलेन्सको एक्टिभिटिजहरूलाई हामी चाहिँ कम्प्लिट गर्नेछौँ। यसमा तपाईँलाई केही क्वेसनहरू छ, केही जिज्ञासा छ? ल भन्नुहोस् त भाइ बहिनीहरू। क्वेसनहरू राख्नुहोस् त ल। केही कन्फ्युजन छ? Sir, how many students can able to join in this program? यसको लागि चाहिँ हामीले अहिले चाहिँ सर्टेन नम्बर चाहिँ के बनाएको छैन। म जसले चाहिँ हामी यो अलि कोभिडको कारणले गर्दा चाहिँ त्यो कुन रिजनमा चाहिँ कतिजना स्टुडेन्टहरू हुनुहुन्छ त्योहरू मिलाएर चाहिँ हामीले चाहिँ यो हेल्थको चाहिँ गाइडलाइनहरूलाई फलो गर्दै कतिजनासम्म जाँदाखेरि चाहिँ त्यहाँ भिजिट गर्दाखेरि इफेक्ट पर्दैन, त्यो अनुसार हामी चाहिँ पछि चाहिँ नम्बर्सहरू चाहिँ पछि हाम्रो त्यो एक्टिभिटी हुने बेला चाहिँ हामी चाहिँ डिक्लेयर गर्छौँ। र यो भिक्टिमको भिजिटमा चाहिँ हामीले चाहिँ सुरुमा एक दुईजना गएर पनि आफ्नो कम्युनिटीमा भएकोले चाहिँ पत्ता लगाएर चाहिँ उहाँले ग्यादर गर्ने काम गर्न सक्नुहुन्छ इन्डिभिजुअल्ली पनि। र पछि उहाँले चाहिँ केही कुरा सोध्नुको लागि चाहिँ ग्रुपिङमा पनि जान सक्छौँ हामी। यो सबैजना यसमा पार्टिसिपेट हुने हो होइन। इफ पोसिबल हाफ डजन आधा दर्जनभन्दा 6जनादेखि हामी चाहिँ 10-15 कतिजनासम्म हुन्छ इच एक्टिभिटीमा चाहिँ हामी चाहिँ यसमा चाहिँ इन्भल्भ हुन्छौँ है भाइ बहिनीहरू। ल भन्नुहोस् त अरूलाई केही कन्फ्युजन छ? Sir, which activities will do first? सुरुमा चाहिँ हामीले चाहिँ गेस्ट स्पिकरलाई चाहिँ हामीले चाहिँ इन्भाइट गर्छौँ। त्यसपछि हामीले केही इन्फर्मेसनहरू हामी कलेक्ट गर्छौँ। त्यसपछि हामीले जुन एक्टिभिटीलाई चाहिँ सुरुमा गर्न सकिन्छ त्यो अनुसार हामी कन्टिन्युसली जानेछौँ। त्यो इन्फर्मेसन तपाईँहरूले चाहिँ अलिक पछाडि पनि त्यो इन्फर्मेसन पाउनुहुनेछ है। ओके, अरू केही छ? यु हेभ एनी क्वाइरिज प्लिज यु क्यान आस्क मी।
Dismukh sir. ओके थ्याङ्क यू भेरी मच। अब यसपछि तपाईँलाई म एट लास्ट तपाईँहरू एक्टिभ भएर चाहिँ यसमा चाहिँ पार्टिसिपेट हुनुभयो त्यसको लागि थ्याङ्क यू भेरी मच। थ्याङ्क यू एभ्री वान। ओके बाई सबैलाई है। Goodbye, Bye sir. sir, thank you sir. Bye sir.